नमस्ते। म चाहिँ अहिले अ, आमासँग छु, पार्वती कोइराला उहाँको नाम। आमा, मिठो श्लोकहरू भन्नुहुन्छ, पुराना संस्कार संस्कृति, एउटा चालचलन, पुरानो सभ्यतालाई मौलिकतालाई हामीले झल्काउँदै आज आमाको प्रतिभा सुन्दैछौँ। आमा हजुर। सन्चै हुनुहुन्छ? सन्चै बाबु। आमाको श्लोकहरू, पुराना श्लोकहरू मैले भर्खर सुने, बडो मजा लाग्यो। एउटा सुनाइदिनुहोस् न। के श्लोक सुनाउनु त अब? जुन सुनाए पनि हुन्छ। थियौ बालक पहिल्यै, अब ठुली भयौ जाऊ घरमा। यो साराको रित बुझिल्यौ शान्ति मनमा। ए नानी नरौ, मन रुन्छ हाम्रो, जानै पर्यो पनि नहोस् नराम्रो। आउनु र जानु बरोबर गरौली, गए कि गए कहिल्यै नहौली। धन्यवाद। नमस्ते।